नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। मोटोरोलाले आफ्नो नयाँ ब्रान्ड स्मार्टफोन जो मोटो E7 प्लस लाई चाहिँ फाइनली नेपाली बजारमा लन्च गरिसकेको छ। प्राइसलाई हेर्ने हो भने फोन एकदमै इन्ट्रेस्टिङ रहेको छ। आज म यसैको बारेमा कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिलेको छ र यो स्मार्टफोन कहिले र कहाँबाट हामीले चाहिँ पर्चेस गर्न सक्ने छौं, बाइ गर्न सक्ने छौं, आज त्यसैलाई लिएर कुरा गर्ने छु। भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरलाई एउटा सानो बिन्ती गर्न चाहन्छु। यदि हजुरहरु फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेज लाइक अनि फलो गर्नु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने युट्युब भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्ने छ। मोटो E7 प्लस को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.5 इन्चको HD+ IPS प्यानल म्याक्स भिजन डिजाइनका साथ चाहिँ यसको डिस्प्ले देख्न सकिन्छ, जो हेर्दा एकदमै राम्रो देख्न सकिन्छ। बजेटलाई हेर्ने हो भने यसको डिजाइन पनि एकदमै राम्रो रहेको छ र डिस्प्ले पनि एकदमै राम्रो रहेको छ। अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एकदमै इन्ट्रेस्टिङ रहेको छ, जो स्टक एन्ड्रोइड यसमा देख्न सकिन्छ, जो एकदमै राम्रो कुरा हो र एकदमै प्लस पोइन्ट पनि। प्रोसेसर भने क्वालकमको स्न्यापड्रागन 460GB चिपसेट प्रोसेसर देख्न सकिन्छ। यो प्रोसेसर त्यति राम्रो चाहिँ होइन, तर बजेटलाई हेर्ने हो भने जुन प्राइसमा चाहिँ यो लन्च भएको छ नेपाली बजारमा, त्यसलाई प्राइसलाई हेर्ने हो भने चाहिँ प्रोसेसर एकदमै राम्रो हो र डे टु डे युज गर्नका लागि एकदमै राम्रो फोन रहेको छ। हजुरहरु गेमिङका लागि हेर्दै हुनुहुन्छ भने गेमिङ पनि त्यति राम्रो चाहिँ यसमा देख्न मिल्दैन, तर पनि नर्मली गेमहरु चाहिँ मजाले पनि गर्न सक्नुहुन्छ। यदि गेमिङका लागि यो फोनलाई हेर्दै हुनुहुन्छ भने चाहिँ यो फोन नलिनु होला, किनभने गेमिङका लागि हेर्दै हुनुहुन्छ भने Redmi 9 सिरिजका फोनहरु त छँदै छन्, तिनी फोनहरु चाहिँ लिन सक्नुहुन्छ। यही प्राइस सेगमेन्टमा चाहिँ टन्नै फोनहरु छन् र यो प्राइसका लागि भने त्यति राम्रो चाहिँ छैन। डे टु डे युजको लागि भने एकदमै राम्रो चाहिँ फोन रहेको छ। क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि दुईवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 48 मेगापिक्सल प्लस 2 मेगापिक्सलको देख्न सकिन्छ भने यसको जुन अगाडिपट्टिको फ्रन्ट क्यामेरा भने 8 मेगापिक्सलको रहेको छ। ओभरअल क्यामेराको कुरा गर्ने हो भने खासै इन्ट्रेस्टिङ कुरा चाहिँ केही पनि छैन, तर पनि जुन पछाडिपट्टिको मेन क्यामेरा 48 मेगापिक्सलको मिलेको छ, प्राइसलाई हेर्ने हो भने ठिकठाक नै मान्नुपर्छ। तर अरू कम्पनीका फोनहरुलाई हेर्ने हो भने चाहिँ त्यति खासै राम्रो चाहिँ होइन। अरू कम्पनीले धेरै अगाडि नै 48 मेगापिक्सलका क्यामेरा यो प्राइस सेगमेन्टमा लन्च गरिसकेको थियो, त्यसका कारणले पनि यो फोन त्यति खासै क्यामेराका लागि पनि राम्रो छैन, तर पनि नर्मल युजका लागि 48 मेगापिक्सल भनेको पनि धेरै नै हो। र यहाँनिर एउटा कुरा चाहिँ अलिकति इन्ट्रेस्टिङ रहेको छ, जो ब्याट्री ब्याकअपको कुरा गर्ने हो भने एकदमै राम्रो रहेको छ। प्लस स्टक एन्ड्रोइड देख्न सकिन्छ, त्यो भनेको अझ प्लस पोइन्ट हो। यसमा 5000 mAh को ब्याट्री देख्न सकिन्छ, त्यसमा पनि स्टक एन्ड्रोइड जुन अपरेटिङ सिस्टम देख्न सकिन्छ, त्यसको कारणले पनि अझ ब्याट्री ब्याकअप अझै खपत चाहिँ देख्न मिल्छ। किनभने स्टक एन्ड्रोइड भएपछि हामीले एडहरु अटोमेटिक कुनै पनि एप्लिकेसन चाहिने भन्दा ओभर एप्लिकेसन पनि देख्न मिल्दैन, एडहरु पनि देख्न मिल्दैन। हाम्रो लागि युजफुल एप्लिकेसनहरु मात्र हुन्छन्, तिनीहरु मात्र त्यसमा देख्न सकिन्छ। एकदमै क्लीन चाहिँ अपरेटिङ सिस्टम रहेको छ, त्यसको कारणले पनि ब्याट्री ब्याकअप अझ प्लस पोइन्ट रहेको छ। प्लस यसमा 5000 mAh को ब्याट्री दिएको छ, त्यो भनेको अझ प्लस पोइन्ट रहेको छ। र चार्जर भने 10 वाट को रहेको छ माइक्रो USB पोर्टका साथ। र यहाँनिर भने अलिकति यो मलाई नराम्रो लाग्यो, USB टाइप C पोर्ट दिएको भए अलिकति प्लस पोइन्ट चाहिँ हुन्थ्यो, तर पनि प्राइसलाई हेर्ने हो भने माइक्रो USB पोर्ट पनि ठिकै नै मान्नुपर्छ। भेरिएन्टको कुरा गर्ने हो भने हामीले नेपाली बजारमा एउटा मात्र भेरिएन्ट देख्न मिलेको छ, जो 4GB प्लस 64GB, जसको प्राइस भने 16590 रुपैयाँ रहेको छ। हजुरहरुले यो स्मार्टफोनलाई भने दराजको 1212 मा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। 12 डिसेम्बर देखि स्टार्ट हुँदैछ र ओभरअल यो फोन एकदमै राम्रो रहेको छ डे टु डे युज गर्नका लागि। र गेमिङका लागि हेर्दै हुनुहुन्छ भने अघि पनि मैले भनिसके, हजुरहरुले Redmi 9 सिरिजका फोनहरु हेर्न सक्नुहुन्छ। यो बजेटमा यदि गेमिङ फोन हेर्दै हुनुहुन्छ भने चाहिँ त्यति राम्रो चाहिँ यो होइन, हजुर Redmi 9 सिरिजका फोनहरुमा जान सक्नुहुन्छ। यदि डे टु डे युज गर्नका लागि एकदमै राम्रो फोन हेर्दै हुनुहुन्छ भनेपछि चाहिँ एकदम बेस्ट अप्सन रहेको छ मोटो E7 प्लस। मलाई भने फोन एकदमै राम्रो नै लागेको छ। हजुरहरु भने मोटो E7 प्लस लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, यो फोनको सबैभन्दा के कुरा चाहिँ राम्रो लागेको छ, के कुरा राम्रो लागेन त्यो भने कमेन्ट गर्नु होला। र भिडियो मन परे भिडियोलाई लाइक अनि शेयर गर्नु होला। र अहिलेसम्म पनि टेक्निकल सन्दीप युट्युब च्यानल सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।